नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनु पर्छ, म त्यो लगाउँदैछु, आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनु पर्छ, हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ, अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर, बिस्कुट किनेर पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नि उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी केक के हुन्छ त्यो आफै बनाऊ न, त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम, सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ भइगयो नि, त्योभन्दा पौष्टिक के हुन्छ, ताजा खाने अनि कहिले बनाएको कहाँबाट ल्याएको कसले ओसारेको बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागत दिलो पनि भएछ, पौष्टिक बिस्कुट खान छोड आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो, त्यस कारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने सधैँ त काम हुँदैन, अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बस्या हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ, फ्याक्ट्रीमा काम आफ्नो काम आफूले गर्न किन नहुने, आफ्ना लागिको उत्पादन किन गर्न नहुने, अरूले स्यालेरी जोड्छ उसले स्यालेरी जोड्दैन उत्पादन गर्छ, त्यसकारण व्यापारमा लाग्यो के लाग्यो कसो लाग्यो हिजोको कुरा हो, त्यो प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन, मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु, त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो यहाँ भयो त्यहाँ भयो र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकतमध्ये सेना पनि एउटा ताकत हो, त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू र उसले देश विदेशमा गएर जसरी काम गरिरहेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ, आग लागि भयो भने त्यहाँ रामेसापमा 11 कि 12 जना जलेर मरे अरूलाई बचाउन जाँदा, प्राकृतिक विपत्ति पऱ्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला कोही तयार छैन, त्यसमा सद्गत गर्नलाई छुन कोही तयार छैन, नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटी उनीहरूले स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने, त्यस कारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, शस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ, आगो लागिराखेको ठाउँमा पहिले निभाउनु तिनीहरू पुग्छ, मान्छे बगाइराखेको ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ, टोर्नेडो हुँदाखेरि तुरन्त घर बनाएर 869 वटा घर तुरन्त बनाएर सुम्पियो सेनाले, अरूले भए सक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो, जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन, 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो, त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता तस्तै, त्यस कारण 3,000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउनु लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ, अब अर्को ठुलो चाहिँ सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो, अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ, पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको, हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको, त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने, सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन, त्यो अस्थायी हो बनाउन खोज्यो, स्थायी होइन, स्थायी त हामी सानो ठिमीमा 5,000 बनाउँदैछौँ, त्यो त सुरु नै भएको छैन कुरै सिद्धि,
जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन, 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा, किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै हुने, डोरी बाँधेर कम्बरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ, ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। बेठी काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ, राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नै, अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्, उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् निखोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन।